यो देशका जनताको आर्थिक समृद्धिको अर्को आधार भनेको विद्युतीकरण हो र यसैमा ध्यान केन्द्रित गर्नुपर्छ भनेर 10 वर्षमा 10,000 मेगावाट को परिकल्पना गरेर त्यसलाई सरकारको नीति कार्यक्रम र बजेटमा व्यवस्था गर्ने पहिलो सरकार पनि माओवादी नेतृत्वकै सरकार हो। सम्बन्ध जोड्ने अटुट घडी, सपना र उपहारका लागि भरोसा योग्य एक मात्र गोल्ड सिल्भर मार्ट्स, सेलिब्रेटिङ 50 years of success। हिजो हामी बन्दुक बोकेर मर्न र मार्न ठिक भएर त्यत्रो भौतिक कठिनाई दुःख पीडा झेल्दाखेरि पनि आनन्द मान्ने, अहिले त घर बसेर 2 लाइन लेखिदिए हुन्छ नि, यसो बोलिदिए हुन्छ पार्टीको पक्षमा, विचारको पक्षमा, विरासतको पक्षमा, देशको पक्षमा। तर हामीलाई त्यति जाँगर आउँदैन, अर्कै कतै जाँगर अन्तै चल्न थालेको छ, अन्त्य अर्कै काममा, जुन काम राष्ट्र र जनताको हितमा धेरै हुँदैन। हामी साँचो जिन्दगी बाँच्दैछौँ, हामी मरे पनि आस्थाको निम्ति मर्ने हो, बाँच्ने पनि आस्थाकै निम्ति बाँच्ने हो भन्ने सङ्कल्प गरेर हिँड्थ्यौँ। अहिले त्यस्तो छैन, हामी धेरै छौँ, हामी तुरुन्तै मर्ने खतरा पनि छैन। त्यति बेला त कति बेला कहाँ को मारिने हो भन्ने टुङ्गो नहुँदा पनि जीवनको आनन्द हामीले लिएका थियौँ। हामी सबैले जीवनको सार्थकता के हो भन्ने कुराको अर्कै उदात्त भावना सहित धेरै माथिबाट हामीले जीवन अनुभूत गर्थ्यौँ। तर अहिले हामी परिवारसँगै हुन्छौँ, खुला छौँ, मृत्युको खतरा, मृत्यु या मुक्ति भने जस्तो पनि छैन। तर हामीलाई फेरि जीवनको सार्थकता के हो, हामीले गरेको कामको औचित्य पुष्टि भइराख्छ कि राख्दैन, आउने दिन के हुने हुन् भन्ने कुरामा एउटा अन्यल जस्तो स्थितिमा हामी छौँ। यो अर्थतन्त्र र यो बजेट राम्रो छ भन्ने हुँदै थियो, सबैले त्यसलाई स्वागत गर्दै थिए। राति 12 बजे अनाधिकार मान्छेलाई ल्याएर करका दरमा हेरफेर गर्यो, अर्थमन्त्रीले र यसलाई कारबाही गर्नुपर्छ भनेर यति धेरै चाहिँ प्रचार गरियो। अनि हामीले अझ मैले नै भन्नुपर्छ अध्यक्षको हैसियतले छानबिन गर्ने, ल खाएको बिर्को लाग्छ, नखाएको बिर्का लाग्दैन, छानबिन गर्न तयार। संसदीय छानबिन भनियो, ल संसदीय छानबिन नै तयार, सही भनियो। संसदीय छानबिन 10 दिनको टाइम दिइयो, 7 दिन थपियो। आज चाहिँ छानबिन समितिले बुझायो उहाँ निर्दोष हुनुहुन्छ, केही प्रमाण छैन। अब प्रमाणित भइसक्यो है, भर्खरै त्यो घोषणा भयो कि उहाँ अर्थ मन्त्रालयको त्यस्तो कुनै गल्ती भएको छैन। आउने दिनमा हामी जतापट्टि देशलाई लान खोज्दैछौँ त्यो प्रक्रियामा हाम्रा पत्रकारका अगुवा साथीहरूको के धारणा बनेको रहेछ, के आलोचना छ, के टिप्पणी छ, के अनुभूति छ भन्ने कुरालाई अलि बढी महत्त्व दिएर नै मैले आज तपाईहरुको रिपोर्ट पुरै सुनेको हो। र मैले फेरि यो बैठकमा अन्य बाह्य पत्रकार साथीहरूलाई पनि, टिभी रेडियो या अनलाइन वाला साथीहरूलाई पनि सहभागी गराउने कि नगराउने भन्ने पनि कुरा यहाँ साथीहरूले सोध्नु पनि भयो मलाई। सबैलाई सहभागी गराए हुन्छ भने मैले, र अहिले तपाई पत्रकारहरू पनि, बाहिरका पत्रकार पनि, टिभीका, अनलाइनका, अन्य पत्र पत्रिकाका पनि यहाँ उपस्थित हुनुहुन्छ। यो पनि मैले सचेत रूपले नै हो। अहिलेको हाम्रो खुला परिस्थितिमा हामीले संविधान बनाउने बेलामा पनि प्रेसको स्वतन्त्रता बारे अलि अगाडि बढेर नै संविधानमा त्यो कुरा कुनै इफ बट राख्न हुँदैन, प्रेसलाई पूर्ण स्वतन्त्रताको प्रत्याभूत हुने गरी संविधान लेख्ने कुरामा पनि हामीले मेहनत गर्यौं। किनकि हामी नेपालको समग्र राजनीतिक परिवर्तनको प्रक्रिया, शान्ति प्रक्रिया, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणामा प्रेस जगतको जहिले पनि सकारात्मकै सोच, सकारात्मक सहयोग रहेको हुनाले प्रेसलाई लुकाउन पर्ने कुरा अब हामीसँग धेरै छैन। बरु प्रेसलाई लुकायो भने प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, प्रतिगमनकारीले फाइदा उठाउँदा रहेछन्। प्रेसलाई सहभागी गरायो, प्रेस सचेत भयो, प्रेसलाई सबै कुरा थाहा भयो भने
प्रतिगमनका विरुद्धको आन्दोलनमा पनि प्रेसको भूमिका महत्त्वपूर्ण हुँदो रहेछ। देशको क्रान्तिकारी आन्दोलन र परिवर्तनमा पनि प्रेसको महत्त्व निकै ठुलो हुँदो रहेछ भन्ने कुरा स्थापित छ। त्यसकारण पनि मैले यो बैठकमा प्रेसको साथीहरूलाई बाहिर राख्न जरुरी छैन भनेको हो। हामी हिजो मात्रै सायद अलि सिनियर साथीहरूको सानो बैठक भएको थियो। त्यो बैठकमा गरेका गोप्य कुरा थिए मेरा, ती पनि कुनै पनि लुकेनन् भने यहाँ केन्द्रीय समितिको बैठकमा के लुकाउन पर्यो भन्ने ठानेर पनि हो। त्यति मात्र होइन, पार्टीको केन्द्रीय समितिको बैठकमा गरेको कुरा पनि लाइभ जाने गरेको आजको जमानामा प्रेससँग लुकाउनु पर्ने केही पनि छैन भन्ने ठानेर पनि मैले अब यसै पनि यो बैठक फेरि प्रेसकै बैठक पर्यो, प्रेस सेन्टरको बैठक। त्यसकारण पत्रकार साथीहरू जो यो क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईहरूले जनमतलाई प्रभावित पार्न पनि आफ्नो जिम्मेवारी पुरा गर्न पनि तपाईहरूले त लानु नै हुन्छ कुरालाई भने अलि व्यापक रूपले जाओस् न। बरु अरू खुला पत्रकार साथीहरू पनि भयो भने अझ व्यापक जाला, त्यसले फाइदै हुन्छ भन्ने ठानेर पनि मैले सबै साथीहरूलाई राखेको हो। र मैले जस्तो कि भूमिकामा सुरुमा भने तपाईहरूको सङ्गठनलाई नै अलि विशेष महत्त्व छ यसको भन्ने ठानेर मैले सबैको रिपोर्ट ध्यानपूर्वक सुने। तपाईहरूको सबै रिपोर्ट सुन्दा मलाई परेको अनुभूति के हो भने प्रेस सेन्टर र यस क्षेत्रमा काम गर्ने साथीहरूले तमाम अप्ठ्यारा र प्रतिकूलताका बावजुद तपाईहरूले मेहनत गरिराख्नु भएको रहेछ। सङ्गठन विस्तारमा पनि मेहनत गर्नुभएको रहेछ। सङ्गठनका गतिविधिहरू जिल्ला जिल्लामा तल स्थानीय तहसम्म पुर्याउन पनि पहल गरिराख्नु भएकै रहेछ। पत्रकार महासङ्घमा र पत्रकारिताको समग्र क्षेत्रमा पनि आफ्नो तर्फबाट पहल कदमी इनिसिएटिभ तपाईहरूले राम्रै लिनुभएको रहेछ। पत्रकार महासङ्घको हिजोको नेतृत्व र आजको हाम्रो तर्फबाट नेतृत्व गर्ने साथीहरूले पनि आफ्नो ठाउँबाट हस्तक्षेप राम्रै गर्नुभएको रहेछ भन्ने नै मैले अनुभूत गरेँ। यस अर्थमा म पार्टी केन्द्रको तर्फबाट, पार्टी हेडक्वार्टरको तर्फबाट र मेरो तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले अप्ठ्यारो परिस्थितिमा पनि कामलाई अगाडि बढाउन मद्दतै गर्नुभएको त कतिपय ठाउँमा त पार्टीको काम लथालिङ्ग भएको ठाउँमा पनि तपाईहरूले प्रेस सेन्टरको कामलाई चाहिँ व्यवस्थित गर्ने कोसिस गरिराख्नु भएको रहेछ र त्यसले पार्टीलाई पनि एउटा शिक्षा, एउटा ऊर्जा पनि तपाईँहरूले कतिपय जिल्लाको सन्दर्भमा, सबैतिर चाहिँ होइन, तपाईँहरूले त्यो पनि दिनुभएको रहेछ। त्यस अर्थमा पनि तपाईँहरूलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। साथसाथै एउटा सङ्गठनको निम्ति त्यसको विचार, नीति, योजना, कार्यक्रम प्राथमिकता हुन्छ नै। त्यसले कस्तो विचारको प्रतिनिधित्व गर्छ, कस्तो विचार अङ्गीकार गर्छ, कस्तो नीति कार्यक्रम योजना बनाउँछ, त्यो महत्त्वपूर्ण कुरा त हुँदै हो। साथसाथै लिडरसिप भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। कुनै पनि सङ्गठनको नेतृत्वको निरन्तरता, त्यसको अनुभव, क्षमता, पहल कदमीले पनि सङ्गठनको जीवनमा धेरै ठुलो भूमिका खेल्छ। त्यसकारण विचार, नीति र नेतृत्वको संयोजनमा नै कुनै पनि सङ्गठनको जीवन चाहिँ प्राप्त गर्ने, त्यसले गति प्राप्त गर्ने त्यसैले नै हो। त्यस अर्थमा पनि प्रेस सेन्टर नेपालमा हुन त कतिपय अग्रज साथीहरू साह्रै धेरै भयो यही क्षेत्रमा काम गर्न थालेको। अब अलिकति क्षेत्र बदल्न पाए हुन्थ्यो भनेर नि हाम्रो महेशजीले मलाई केही समयदेखि भन्न थाल्नु भएको छ। मलाई अरू ठाउँमा पुर्याइदिनु पर्यो, लगिदिनु पर्यो, जिम्मेवारी दिनु पर्यो, म गर्छु भन्ने पनि छ। त्यो पनि एउटा सकारात्मकै कुरा हो जस्तो लाग्छ। किन नयाँ नेतृत्वको विकास हुँदै पनि आएको छ र नेतृत्व हस्तान्तरण गर्ने कुरालाई पनि हामीले फेरि बिस्तारै बिस्तारै त्यो वातावरण बनाउन जरुरी पनि छ। त्यस अर्थमा त्यो कुरा र अन्य साथीहरूले भन्ने कुराहरू पनि महत्त्वपूर्ण छन्। यो सङ्गठनले यत्तिकै गति प्राप्त गर्नुमा पनि विचार, नीतिको सहीपनाको साथसाथै नेतृत्वको निरन्तरता र अनुभव अनि त्यसको पहल कदमी
को पनि महत्त्वपूर्ण भूमिका छ भन्ने म ठान्छु, जुन तपाईँहरूको रिपोर्टमा पनि त्यो व्यक्त भयो। र साथसाथै फेरि यसका आफ्ना सीमा र कमीहरू पनि तपाईँहरूले आफ्नो रिपोर्ट मार्फत राख्नुभयो। एकातिर सङ्गठनात्मक रूपले जति हामीले राष्ट्रिय सम्मेलन गर्दा जुन भावका साथ र जुन स्पिरिटको साथ गरिएको थियो, सङ्गठनात्मक रूपले सबै कार्यविभाजनहरू टुङ्ग्याउने पदाधिकारीदेखि लिएर सबै संरचनाहरूलाई पूर्णता दिने र त्यो अनुसार काममा जाने कुरामा अझै कमी छन् र तपाईँहरूले ठिक ढङ्गले नै भन्नुभएको छ, यो बैठकबाट त्यो विषय टुङ्ग्याइयोस्। प्राय सबै रिपोर्ट राख्ने साथीहरूले यो विषयलाई अब ढिला नगरियोस् भनेर तपाईँहरूले भन्नुभएको छ। म तपाईँहरूलाई यस अर्थमा पनि यो बैठक महत्त्वपूर्ण छ भनेर भन्न चाहन्छु र तपाईँहरूले यसलाई सकेसम्म, किनकि हामीले राष्ट्रिय सम्मेलन वैचारिक राजनैतिक रूपले प्रतिवेदन पारित गर्दा हामीले सर्वसम्मत रूपले गरेका छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी हामीले अध्यक्षको निर्वाचन पनि हामीले सर्वसम्मत रूपमा गरेका छौँ, त्यो पनि महत्त्वपूर्ण कुरा नै हो। भने अब पदाधिकारी चाहिँ निर्वाचित गर्दा या पदाधिकारी टुङ्ग्याउँदा या अरू संरचनाहरू बनाउँदा पनि सर्वसम्मत गर्न सक्नु अहिलेको लागि हाम्रो सङ्गठनको लागि धेरै नै राम्रो कुरा हुन्छ। त्यसकारण मैले हिजो अग्रज साथीहरूसँग कुरा गर्दा पनि तपाईँ केन्द्रीय समितिको बैठकमा अहिलेको फ्र्याक्सन इन्चार्ज अनि हिजोका संस्थापक नेताहरू र अनि अग्रज साथीहरू सल्लाह गर्नुहोस् र सकेसम्म सर्वसम्मत रूपले नै पदाधिकारी टुङ्ग्याउने कुरा गर्नुहोस्। यसमा कसैले धेरै टाउको दुखाउनु पर्ने, चिन्ता लिनुपर्ने, टेन्सन मान्नुपर्ने केही कुरा छैन। किनभने अहिले नपरेपछि आकाशै खस्ने कुरा नि छैन, धरती भाँसिने कुरा पनि छैन। अर्को पटक परिहालिन्छ, फेरि सम्मेलन हुन्छ, फेरि भेला हुन्छ, भइ नै राख्छ। त्यसकारण यो पटक कसैलाई इच्छा त छ साथीहरूलाई, मैले यही पनि त्यो भावना व्यक्त पनि भयो, त्यो मत व्यक्त पनि भयो, चाहिँ विभिन्न साथीहरू विभिन्न पदका आकाङ्क्षी हुनुहुन्छ, त्यो नराम्रो कुरा चाहिँ होइन। फेरि अहिलेको खुला प्रतिस्पर्धाको राजनीतिक वातावरणमा म पनि प्रतिस्पर्धामा उत्रिन चाहन्छु भन्ने कुरालाई नकारात्मक रूपले त हेर्न हुँदैन। प्रतिस्पर्धामा उत्रिन खोज्नु र अनि धेरैभन्दा धेरै साथीहरूको मत प्राप्त गरेर जिम्मेवारी लिन खोज्नु नराम्रो कुरा चाहिँ होइन, त्यो राम्रो कुरा नै हो र हामीले त्यसलाई दुरुत्साहित होइन, प्रोत्साहित नै गर्छौँ। हाम्रो पार्टीको सिद्धान्तले पनि, जनवादी केन्द्रीयताको सिद्धान्तले पनि आखिरमा प्यानल लिस्ट प्रस्तावित गरे पनि जो कसैलाई पनि फेरि निर्वाचनमा खडा हुने र प्रतिस्पर्धामा सहभागी हुने अधिकार दिन्छ। त्यसमाथि अहिलेकै परिस्थितिमा त त्यस्तो विचार राख्ने कमरेडहरू कोही साथीहरूप्रति नकारात्मक ढङ्गले हामी कसैले सोच्न जरुरी पनि छैन। तर म के भन्दैछु भने अहिलेको परिस्थितिमा, आजको दिनमा जसरी हामीले राष्ट्रिय सम्मेलनलाई सर्वसम्मत गरेका छौँ, जसरी हामीले अध्यक्षलाई सर्वसम्मत गरेका छौँ, अब पदाधिकारी पनि सर्वसम्मत गरेर जानु उत्तम छ। अहिले तपाईँहरूले रिपोर्ट राख्ने धेरै साथीहरूले र बिचबिचमा तपाईँहरूले ताली पनि लगाउनु भयो, सहमति गरौँ भन्दा ताली लागेको छ। तपाईँहरूको भावनालाई पनि विचार गर्दा म फेरि पनि सबै सिनियर चाहिँ कमरेडहरूलाई, इन्चार्ज अध्यक्ष र अन्य सिनियर केन्द्रीय समितिका साथीहरूलाई पनि म भन्न चाहन्छु, सकेसम्म तपाईँहरूले भोलि बिहानसम्म सहमति बनाएर टुङ्ग्याइदिनुहोस्। यसलाई भोलि बिहानसम्म टुङ्ग्याइदिनु। अब केही सिप लाएन भने त छँदैछ, केही सिप लाएन भने मात्रै हो अहिलेलाई, नत्र भने सहमति नै उचित छ। म यो सुझाव दिन चाहन्छु। र अर्को कुरा, अब म थोरै धेरै लामो भन्न अब सम्भव पनि छैन। मैले 5 बजे अर्को एउटा महत्त्वपूर्ण बैठकमा भाग लिन पुग्नु नै पर्ने खालको बैठक छ। त्यसो भएर मैले केही समय मात्रै देशको राजनीतिक परिस्थितिबारे राख्न चाहन्छु। र यो तपाईँ प्रेस सेन्टरका साथीहरू र पत्रकार साथीहरूलाई पनि म के कारणले पनि विशेष रूपले सम्बोधन गर्न चाहिराखेको छु भने निकै ठुलो सङ्घर्ष, लामो सङ्घर्ष र बलिदानपछि नै नेपालमा संविधान सभाको निर्वाचन भयो, त्यो पनि 2 पटक, र निकै ठुलो मेहनतपछि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको हो। यो परिवर्तन र यो उपलब्धि
सबैलाई मन परेरै सहमति भएको पनि होइन। जनतालाई त मन परेरै हो। प्रेस र पत्रकारिताको क्षेत्रमा काम गर्ने सबै अगुवाहरूलाई पनि परिवर्तन आवश्यक छ, संविधान सभा आवश्यक छ, गणतन्त्र आवश्यक छ, संघीयता आवश्यक छ भनेरै चाहिँ भएको हो। तर पुरानो मेनस्ट्रिम, नयाँ मेनस्ट्रिम होइन, पुरानो मेनस्ट्रिमका राजनीतिज्ञहरू सबैलाई संविधान सभा पनि संघीय लोकतान्त्रिक गणतन्त्र पनि मन परेको चिज होइन। तपाईहरुले सायद पटक पटक सुन्नु भएको होला, मन त परेको होइन। तर माओवादी पार्टीले आँधी हुरी बतास के लिएर आयो, बाध्य भएर स्वीकार गरियो भनेर भन्ने गरेको तपाईहरुले आवाज सुनिराख्नु भएकै होला। ती मानिसहरू र त्यस्ता पार्टीको नेतृत्व गर्ने व्यक्तिहरू अहिले पनि सक्रिय नै छन् र गत सालमा झन्डै संविधान धरापमा दुर्घटनामा पर्न लागेको र त्यसलाई तपाई प्रेसमा काम गर्ने साथीहरूको बडो सक्रिय सकारात्मक र रचनात्मक सहयोग सद्भाव र हामी यो परिवर्तन हुनुपर्छ र ल्याउनुपर्छ भनेर लडाई लड्ने आन्दोलन गर्ने सबै तह तबका बुद्धिजीवी नागरिक समाज सबैको सहयोगले संविधानलाई धरापमा पार्ने, दुर्घटनामा पार्ने र देशलाई फेरि एकचोटि निरन्तरता र अराजकताको भुमरीमा लैजाने कुरालाई परास्त गरिएको हो। र अहिले मैले तपाईहरुसँग के कुरामा जोड दिन चाहन्छु भने को हो मेन स्ट्रिम एउटा बहस तपाईहरुले छेड्नु पर्छ। यहाँ एउटा कन्फ्युजन जस्तो छ। नेपालको राजनीतिको नेरेटिभ भन्छ नि, डिस्कोर्स मा को चाहिँ मेन स्ट्रिम हो भन्ने कुराको कन्फ्युजन जस्तो भयो। किनभने अहिलेको परिवर्तन संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभा, समावेशिता, समानुपातिकता सबै र केन्द्रको अधिकारलाई प्रदेश र स्थानीय तहसम्म लैजाने र जनतालाई अझ बढी पावरफुल, अझ बढी शक्ति सम्पन्न बनाउने सोच अनुसारको संविधान अहिले जो छ, यद्यपि यो पनि पूर्ण छैन। यसलाई पूर्णतातिर लैजान जरुरी छ, यसलाई परिमार्जन गर्न जरुरी छ भनेर हामीले भनेका छौँ। मेरो भनाइको मतलब के हो भने मेन स्ट्रिम को हो, म तपाई प्रेस सेन्टरका प्रत्येक नेता कार्यकर्ताहरूलाई यो डिबेट आउने दिनमा तपाईहरुले उठाउने मुख्य जिम्मेवारी महसुस गरिदिनु पर्यो भनेर म तपाईहरुलाई अपिल गर्न चाहन्छु। अहिलेको मेन स्ट्रिम भनेको चाहिँ वास्तवमा माओवादी आन्दोलन नै आजको देशको राजनीतिको मेन स्ट्रिम हो। तर यसलाई साइड ट्र्याक गर्ने, यसलाई तपाईको मार्जिनलाइज गर्ने ती मानिसहरू जो हिजो नेपालमा गणतन्त्र सम्भवै छैन, नेपालमा संविधान सभा सम्भवै छैन, नेपालमा महिलालाई, दलितलाई, मधेसीलाई, आदिवासी जनजातिलाई, मुस्लिमलाई पहिचान र अधिकार दिने कुरा सम्भवै छैन भनेर हिजो आन्दोलनको बेलामा भन्नेहरू अहिले पनि यो मेन स्ट्रिम, राजनीतिको मेन स्ट्रिम भनेको संघीय लोकतान्त्रिक गणतन्त्र हो, संघीयता विरोधी होइन। यो परिवर्तन ल्याउनको लागि जसले सबभन्दा बढी त्याग, तपस्या, बलिदान सबै खालका कीर्तिमानहरू कायम गर्यो, त्यो मेन स्ट्रिम हो। तर यहाँ हिजो अहिलेको संविधान, अहिलेको परिवर्तन, अहिले जनताले प्राप्त गरेका हक अधिकारहरू सबै उत्पीडित वर्ग समुदायले जे जति प्राप्त गरेका छन् ती परिवर्तन उल्ट्याउन खोज्नेहरूलाई मेन स्ट्रिम भन्ने फेरि पुरानै ढङ्गले मेन स्ट्रिमिङ, त्यसलाई मेन स्ट्रिम, यो चाहिँ मेन स्ट्रिम होइन बनाउन खोजिएको छ। जनताले हिजो संविधान सभाको पहिलो निर्वाचनको बेलामा अबको मेन स्ट्रिम को हो भन्ने कुराको फैसला जनताले
सही ढङ्गले गरेको थियो। तर समय रहँदै जाँदा बिस्तारै बिस्तारै फेरि त्यही पुरानै विचार, फेरि त्यही पुरानै प्रवृत्ति, फेरि त्यही पुरानै शक्तिले टाउको उठाउँदै जाने र परिवर्तनका वाहकहरू बिस्तारै बिस्तारै आफ्नो विरासत, आफ्नो इतिहास, आफ्नो गौरव प्रति चाहिँ कता कता त्यसलाई विस्मृतितिर लैजाँदै जाने र एउटा अस्वस्थ खालको प्रतिस्पर्धामा कहीँ न कहीँ आफू पनि त्यसमा फस्दै जाने जो खतरा पैदा भएको छ। यो विषयमा तपाईँ पत्रकार साथीहरूले अझ मुख्यतः प्रेस सेन्टरसँग सम्बन्धित, पत्रकार महासङ्घसँग सम्बन्धित, प्रेसमा काम गर्ने तमाम पत्रकारहरूले पनि यो विषयलाई एउटा ग्रेट डिबेटको रूपमा, एउटा ठुलो बहसको रूपमा फेरि एकचोटि देशमा उठाउन जरुरी छ। तपाईँ हामीले उठाएनौँ, तपाईँ हामीले यो कुरालाई, यसको विरासतलाई, यसको इतिहासलाई हामीले जिम्मेवारी लिएर हामी मेन स्ट्रिम हो, हामीले उठाएका मुद्दाहरू आजको देशको राजनीतिका केन्द्र हुन्, हामीले ल्याएको परिवर्तन र यो परिवर्तनको निम्ति शहादत प्राप्त गर्ने, बेपत्ता हुने, घाइते अपाङ्ग हुने आजका परिवर्तनका वाहक हुन्। उनीहरूलाई यो समाजले, यो परिवर्तनका पक्षधरले सम्मानित गर्नै पर्छ। यदि गरिँदैन भने त्यो प्रतिगमनतिर देश लैजाने कुराको सङ्केत हुनेछ भन्ने बहस तपाईँ हामीले उठाउन जरुरी छ। जसरी गत साल हामीले धेरै योजनाबद्ध, धेरै दीर्घकालीन प्लानको साथ त गरेनौँ, तत्काल आइलाग्यो संविधानको मर्म र भावना विपरीत प्रतिनिधि सभा, जो सार्वभौम नेपाली जनताको संस्थाको रूपमा परिभाषित गरिएको संस्थालाई पटक पटक विघटन गर्नेका रूपमा र संविधानको जुन मूलभूत प्रगतिशील पक्ष छ त्यसमाथि प्रहार गर्ने रूपमा देखा पर्दा हामी सबै एकचोटि आन्दोलित भयौँ र हामीले त्यसलाई असफल पार्यौँ। तर फेरि अहिले कुनै न कुनै रूपमा त्यो प्रवृत्तिले टाउको उठाउने, त्यो प्रवृत्तिले कुनै न कुनै रूपमा फेरि पनि आजको देशको राजनीतिको मेन स्ट्रिम कुन हो, मूलधार कुन हो, मूल नेतृत्व गर्ने विचार कुन हो र त्यो विचारको नेतृत्व गर्ने पार्टी र नेताहरू को हो भन्ने कुराको फैसला बहसको विषय बनाइनुपर्छ भन्ने मेरो अपिल छ। मैले अहिले धेरै कुरा भन्न त सम्भव छैन, तर मैले छोटोमा एकदम संकेन्द्रित रूपमा तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामी सबै केही न केही विचलित भएका छौँ, हाम्रो तर्फबाट पनि केही न केही कमजोरी यो बिचमा भएका छन्। हामीले स्वयं यो परिवर्तनको वाहक पार्टीलाई एकताबद्ध राख्न सकेनौँ। धेरै कारण छन्, त्यतापट्टि म अहिले जान चाहन्छु। र हामीले साथीहरूलाई उत्साहित र ऊर्जाशील बनाएर भविष्य हाम्रो छ, विगत हाम्रो हो, विगत विरासत र आज हाम्रै त्याग र बलिदानका कारणले पैदा भएको आज हो र भोलिको नयाँ समाज, समाजवादी समाजको चाहिँ जो परिकल्पना र सपना हामीले देखेका छौँ त्यो पनि हाम्रै सङ्घर्ष र बलिदानबाट, हाम्रै मेहनतबाट आउने हो भन्ने कुराको आत्मविश्वास हाम्रो कहीँ न कहीँ डगमगाएको जस्तो देखिन्छ। हामी हिजो बडो दुःख कष्ट गर्दा, डोकोमा रेडियो बोकेर हिँड्दा, डोकमै बोकेर पत्रिकाहरू छाप्दै गर्दा हामीमा जो जोस, उत्साह, उमङ्ग, जीवनप्रतिको अनुराग, समाजप्रतिको जिम्मेवारी, उद्देश्यप्रतिको निष्ठा र हामी साँचो जिन्दगी बाँच्दैछौँ। हामी मरे पनि आस्थाको निम्ति मर्ने हो, बाँच्ने पनि आस्थाकै निम्ति बाँच्ने हो भन्ने सङ्कल्प गरेर हिँड्थ्यौँ। अहिले त्यस्तो छैन। हामी धेरै छौँ, हामी तुरुन्तै मर्ने खतरा पनि छैन। त्यति बेला त कति बेला कहाँ को मारिने हो भन्ने टुङ्गो नहुँदा पनि जीवनको आनन्द हामीले लिएका थियौँ। हामी सबैले जीवनको सार्थकता के हो भन्ने कुराको अर्कै उदात्त भावना सहित धेरै माथिबाट हामीले जीवन अनुभूत गर्थ्यौँ। तर अहिले हामी परिवारसँगै हुन्छौँ, खुला छौँ, मृत्युको खतरा, मृत्यु या मुक्ति भने जस्तो पनि छैन। तर हामीलाई
फेरि जीवनको सार्थकता के हो, हामीले गरेको कामको औचित्य पुष्टि भइराख्छ कि राख्दैन, आउने दिन के हुने हुन् भन्ने कुरामा एउटा अन्यल जस्तो स्थितिमा हामी छौँ। म अहिले साथीहरूलाई के भन्न चाहन्छु भने हामीले जुन ऐतिहासिक भूमिका पुरा गरेर यो देशमा आन्दोलन, क्रान्ति, परिवर्तन, त्याग, बलिदान, हतियारको द्वन्द्व, यो सबै युद्धको दृष्टिकोणले हामीले देशमा निकै नै परसम्म जाने क्रान्ति गरेकै हो। हिजो एक खालको कविलाई अवस्थाबाट देशलाई केन्द्रीकृत सामन्ती राज्य बनाउन पृथ्वीनारायण शाहले खेलेको भूमिका र अनि त्यो सामन्ती राज्यलाई जनताको राज्यमा परिवर्तन गर्न जनयुद्ध र माओवादी आन्दोलनले खेलेको भूमिका इतिहासमा सयौं वर्षसम्म विस्मृतिमा जान नसक्ने भूमिका हो। तर तपाईँ हामी जो यसैका सहयात्रीहरू पनि अहिले दृढताको साथ, आत्मविश्वासको साथ हाम्रो हो भन्न सक्ने हैसियत र दाबी हामीले गुमाउन खोजे जस्तो हामी हो कि होइन? अर्कोले अनाधिकार रूपमा गैर जिम्मेवार तरिकाले प्रतिगमन गर्न खोज्दा पनि हामीले त्यसको प्रतिवाद जुन दृढताको साथ विचारको क्षेत्रमा, संगठनको क्षेत्रमा, राजनीतिको क्षेत्रमा गर्नुपर्ने हो, त्यो प्रतिवाद गर्ने जाँगर नभएको जस्तो। मैले यो बीचमा केही हाम्रो प्रेस सेन्टर भन्दा बाहिरका केही पत्रकारहरूसँग पनि छलफल गर्ने गरेको छु र म गर्ने प्रक्रिया पनि बढाउँदै पनि छु। ती ठुला मिडियाका पनि, अरू अनलाइनका पनि, अरू सबै। धेरैको गुनासो के आएको छ भने माओवादीहरू आजभोलि लेख्दैनन्, बोल्दैनन्, लेख्न पर्यो भने आफै भित्र घोचनी गरी लेख्छन्, बोल्न पर्यो भने आफै भित्रकालाई घोचनी गरी बोल्छन् भने केही सिनियर र राम्रा पत्रकारहरू। हामी अहिले डिजिटलाइजेसनको युग छ, राम्रो ट्विट मात्रै गरिदियो, यसो चाहिँ सोसियल मिडियामा 2 लाइन हालिदियो भने पनि मान्छेले तुरुन्तै त्यसलाई हेर्छन्, बुझ्छन्। त्यति गर्ने जाँगर पनि माओवादी आन्दोलनका धेरै पत्रकारहरूसँग छैन, धेरै बुद्धिजीवीसँग छैन, धेरै नेता कार्यकर्तासँग छैन। यो चाहिँ हामी सबैको निम्ति बडो ठुलो चिन्ताको विषय भएको छ। हिजो हामी बन्दुक बोकेर मर्न र मार्न ठिक भएर त्यत्रो भौतिक कठिनाई, दुःख, पीडा झेल्दाखेरि पनि आनन्द मान्ने, अहिले त घर बसेर 2 लाइन लेखिदिए हुन्छ नि, यसो बोलिदिए हुन्छ, पार्टीको पक्षमा, विचारको पक्षमा, विरासतको पक्षमा, देशको पक्षमा। तर हामीलाई त्यति जाँगर आउँदैन। अर्कै कतै जाँगर अन्तै चल्न थालेको छ, अन्त्य अर्कै काममा, जुन काम राष्ट्र र जनताको हितमा धेरै हुँदैन। त्यसो भएको हुनाले मैले आज प्रेस सेन्टरको यो केन्द्रीय समितिको बैठकमा तपाईहरुले हाम्रो ऐतिहासिक विरासतप्रति गर्व गर्ने र मेन स्ट्रिम हामी हौं भन्ने कुरा दृढताको साथ भन्ने आँट आदिको बैठकबाट गर्दिनु भयो तपाईहरुले भने र त्यही अनुसार तलसम्म सर्कुलेट गर्दिनु भयो हामी नै हो भनेर। हामी हिजो क्रान्ति गर्ने महिलाको लागि, दलितको लागि, जनजातिको लागि, पिछडिएको क्षेत्रका लागि, गरिब मजदुर किसानहरूको लागि, मुस्लिमका लागि भनेर लडाई लड्ने बेला त हामी थोरै थियौं, तर थोरै हुँदा हुँदै पनि बडो आत्मविश्वासको साथ, दृढताको साथ हामी हाम्रो कुरा भन्थ्यौं। प्रतिक्रियावादीहरू चाहिँ आफूलाई ठूलो शक्तिको रूपमा भन्थे, तर हामीले तिनलाई सजिलै चुनौती दिन्थ्यौं, दुत्कार्थ्यौं। हामी तिमीहरू प्रतिक्रियावादी नै हौ, तिमीहरू राष्ट्र र जनताको पक्षमा होइनौ भनेर हामीले बडो कन्फिडेन्टको साथ भन्ने गर्थ्यौं। अहिले हामीले भन्दैनौं। धेरै हामीले गरेका राम्रा कुराहरू पनि हामीलाई
भन्ने जाँगर त्यति आउँदैन। पार्टीले राम्रो गरेको छ नि भने भन्दा पार्टीले राम्रो गरेको छैन भन्न चाहिँ बढी जोस आउँछ। हिजो क्रान्तिको बेलामा, आन्दोलनको बेलामा पार्टीका कमजोरी नै भयो भने कमिटीभित्र भन्ने, बाहिर चाहिँ हाम्रो पार्टी महान छ, हाम्रो पार्टी एक ढिक्का छ भन्न मन लाग्थ्यो, भन्थ्यौँ हामी नै हो। आजभोलि त्यसो भन्दैनौँ हामी। पार्टीभित्र बरु त्यति छलफल गर्न जाँगर देखाउँदैनौँ, बाहिर चाहिँ सकेसम्म एकले अर्कालाई चाहिँ के गरी चाहिँ धुलो काट्न सकिन्छ त्यतापट्टि जाँगर चल्या जस्तो देखिन्छ। हाम्रो वास्तवमा यो विडम्बना भन्नुपर्छ। यो स्थिति हामीहरूको लागि एउटा विडम्बना नै हो। मैले भने पहिलोचोटि हामीले यत्रो परिवर्तन ल्याउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने संविधान सभा, गणतन्त्र नेपालको पहिलो नेतृत्व गर्दा भौतिक पूर्वाधारको क्षेत्रमा धेरै कुरा भन्न पर्दैन र मलाई। माओवादी पार्टी र लिडरसिपले पहिलोचोटि आफू सरकारको नेतृत्व गर्दा के गर्यो कुरा त धेरै छन्। त्यहाँ दुईटा कुरा तपाईँहरूले बोल्डली भनिदिने हो भने जनता कन्भिन्स हुने कुरा छ। मध्य पहाडी लोकमार्ग अनि उत्तर दक्षिण चाहिँ सबै यो उत्तर दक्षिण जोड्ने कोरिडोरहरू निर्माणको प्रस्ताव र त्यो प्रस्ताव अगाडि बढाएको हाम्रो सरकारको पालामा हो। त्यसो गरेर नेपालको पिछडिएको क्षेत्रलाई पनि देशको अर्थतन्त्रको एउटा कम्प्याक्ट जोनको रूपमा, एउटा कम्प्रिहेन्सिभ रूपले देशलाई पुरै केन्द्रित गर्ने रणनीतिक उद्देश्यको साथ गरिएको थियो। त्यो अहिले करिब करिब मध्य पहाडी लोकमार्ग पुरा हुँदैछ। अहिले मदन भण्डारी मार्गको परिकल्पना पनि हामीले त्यहाँ पनि एउटा बाटो चाहिन्छ र हिमाली क्षेत्रमा पनि एउटा पूर्व पश्चिम मार्ग चाहिन्छ भनेर हामीले त्यति बेला नै त्यसको आधारशिला खडा गरेको हो, अरूले होइन। अनि इलेक्ट्रिफिकेसन, यो देशका जनताको आर्थिक समृद्धिको अर्को आधार भनेको विद्युतीकरण हो र यसैमा ध्यान केन्द्रित गर्नुपर्छ भनेर 10 वर्षमा 10,000 मेगावाटको परिकल्पना गरेर त्यसलाई सरकारको नीति कार्यक्रम र बजेटमा व्यवस्था गर्ने पहिलो सरकार पनि माओवादी नेतृत्वकै सरकार हो। यो ऐतिहासिक तथ्यलाई तपाईँ हामीले आजकल विस्मृतिमा लैदिएका छौँ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा यद्यपि हाम्रो अनुभव थिएन, थुप्रै छन्, त्यतापट्टि म गइनँ। मैले गर्वको साथ भन्ने गरेको कुरा के हो भने भ्रष्टाचारको एक शब्द कसैले, कुनै पत्रकार तपाईँहरू हुनुहुन्छ यहाँ, त्यो 9 महिनाको कार्यकालमा भ्रष्टाचार भयो यो मन्त्रालयमा अथवा यहाँ भन्ने एक शब्द कसैले लेख्ने वातावरण बनेन। किनभने सुशासन अनिवार्य छ। नयाँ परिवर्तनबाट जनताले जे आश गरेका छन् त्यो अर्को सुशासन हो, विकास हो, सुशासन हो। एउटा पनि भ्रष्टाचारको घटना कहीँ कसैले भन्नै नसक्ने सरकार माओवादी नेतृत्वको सरकार मात्रै हो। पहिलोचोटि भयो, झिलिमिलीमा भयो भन्ने हो भने दोस्रो चोटिको सरकारमा पनि तपाईँहरूले हेर्नुभयो भने दोस्रो चोटिको 9-10 महिनाको सरकार जसले आर्थिक विकासमा रिकर्ड बिट गर्यो, 7.5% विकास दर कायम गर्यो, जसले राष्ट्रलाई एकताबद्ध गर्न बडो जटिल र चुनौतीपूर्ण परिस्थितिमा पनि त्यो भूमिका निर्वाह गर्यो। मधेस, पहाड, हिमाल सबै जात जाति भाषा भाषी सबलाई संविधानको मूलधारमा केन्द्रित गरेर लोकतान्त्रिक प्रक्रियामा ल्याउने काम गर्यो। त्यो पटक पनि कहीँ कतै भ्रष्टाचार तपाईँहरूले देख्नुभयो भने मलाई देखाइदिनुहोस्। यहाँ चाहिँ यो सरकारले भ्रष्टाचार गर्यो या नेतृत्व भ्रष्टाचारतिर छ भनेर कहीँ कसैले भन्नै नसक्ने स्थिति दुईचोटि बन्यो माओवादी नेतृत्वको सरकारको बेलामा। विकास, निर्माण र समृद्धिको हिसाबले पनि, सुशासनको हिसाबले पनि, राष्ट्रिय एकताको हिसाबले पनि, राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको हिसाबले पनि सन्तुलित विदेश नीति छिमेकीसँग र अन्तर्राष्ट्रियसँग पनि माओवादी नेतृत्वको बेलामै बन्यो। तर किन हामी यो कुरालाई बोल्ने भन्न चाहेका छैनौँ, भन्न किन डराइरहेका छौँ? हामी अहिले पनि हामीले
यो गठबन्धन सरकार जुन ऐतिहासिक सन्दर्भमा बन्यो, किनभने झन्डै प्रतिगमनतिर देश जाने हो कि फेरि निरङ्कुशता र अराजकतातिर जाने हो कि भन्ने परिस्थितिमा यो गठबन्धन बनेको हो। र यो गठबन्धन बनिसकेपछि र माओवादी समेत सामेल भएर सरकारमा भइसकेपछि केही महत्त्वपूर्ण काम भएका छन्। तपाईँ चाहे ऊर्जा क्षेत्रमा हेर्नुहोस्, सबभन्दा कम बिजुली खपत गर्ने गरिबहरूलाई छुट दिने निर्णय आफैमा ठुलो निर्णय, त्यसले लाखौँ नेपाली जनतालाई प्रत्यक्ष राहत दिएको छ। तर हामी भन्न डराइराखेका छौँ, पहिलोचोटि अहिले झन्डै 400 मेगावाट विद्युत भारतमा बेचिने गरेको छ र दिनमै 10 करोड झन्डै चाहिँ नेपालले प्राप्त गरेको छ। मासिक 3-4 अरब चाहिँ आएको छ र छिटै अर्को डबल हुने स्थिति छ। र त्यसपछि हाम्रो अर्को सुरु हुन्छ। चाहे तपाईँ लोड सेडिङ अन्त्य गर्ने काम माओवादी नेतृत्वकै बेलामा भयो र अहिले विद्युत बेचेर नेपाललाई धनी बनाउने प्रक्रियाको सुरुवात पनि माओवादीकै बेलामा भयो। हामी किन भन्न सकिरहेका छैनौँ, दृढतापूर्वक किन भनेका छैनौँ भन्न हामीलाई केले रोकेको छ? अहिले भूमि व्यवस्थाबाट चाहे सोबासीको समस्या हो, चाहे अव्यवस्थित बसोबासको समस्या हो, चाहे सुकुम्बासीको समस्या समाधान गर्नको लागि भइरहेका पहलहरूलाई हामीले किन भनिरहेका छैनौँ? आर्थिक हिसाबले बजेट निर्माणकै हिसाबले भन्ने हो भने पनि कृषिमा बजेटलाई इतिहासमै पहिलोचोटि कृषि उत्पादनमा वृद्धि गर्नको लागि बजेटमा चाहिँ हामीले एउटा रिभोल्युसनरी ढङ्गले जानुपर्छ, रेडिकल्ली जानुपर्छ भनेर पहिलोचोटि बजेट आयो। उत्पादन वृद्धि गर्ने, लगानी वृद्धि गर्ने, किसानहरूलाई राहत दिने र कृषि क्षेत्रमा रोजगारी सृष्टि गर्ने उद्देश्यका साथ आयो। तर एउटा बखेडा झिक्कियो। हामी राष्ट्रिय स्वाधीनताको विषय चलिरहेका थियौँ, तपाईँहरूलाई थाहा छ। एमसिसीको त जनतन पार लगाइयो, फेरि एसपिपी आइपुग्यो। एसपिपीलाई हामीले नै पहल गरेर निकै जोड गरेर यो चाहिँ हुन सक्दैन भनियो। सबैलाई थाहा भयो, तपाईँहरूलाई थाहा छ, प्रेसलाई पनि थाहा छ। पहिलोचोटि मैले पेरिस डाँडाबाट यो एसपिपी पनि यो बेलामा यो नेतृत्वले गरेको हो र यो खारेज गरिनुपर्छ भनेर बोलेको थिएँ र तुरुन्तै प्रधानमन्त्रीजीसँग पनि गएर यी कुराबारे छलफल भएर रोकियो। ढिलो भयो, फेरि पनि हाम्रै पहलमा आज चिठी गएको छ। हामी सहभागी हुन्नौँ भन्ने चिठी गएको थिएन, आजै गएको छ। यो हामीले गर्दा भयो भन्न केले रोक्छ? दृढताको साथ, आत्मविश्वासको साथ हामी किन नभन्ने? आजै अलिकति एसपिपी बारे डिबेट उठेपछि केही मानिसहरूलाई टाउको दुख्यो, बदनाम हुने भइयो, बडो राष्ट्रवादी छवि भनेर चाहिँ जनतालाई भ्रम दिएकाहरू चाहिँ एकपछि अर्को राष्ट्रघात पो गरेका रहेछन् भन्ने प्रमाण प्रस्तुत भएपछि तिनीहरू विक्षिप्त भए। त्यसपछि उठाइयो, लौ यो अर्थतन्त्र र यो बजेट राम्रो छ भन्ने हुँदै थियो, सबैले त्यसलाई स्वागत गर्दै थिए। राति 12 बजे अनाधिकार मान्छेलाई ल्याएर करका दरमा हेरफेर गर्यो, अर्थमन्त्रीले यसलाई कारबाही गर्नुपर्छ भनेर यति धेरै चाहिँ प्रचार गरियो। अनि हामीले अझ मैले नै भन्नुपर्छ अध्यक्षको हैसियतले छानबिन गर्ने, ल खाएको बिख पो लाग्छ, नखाएको बिख त लाग्दैन। छानबिन गर्न तयार, संसदीय छानबिन भनियो, ल संसदीय छानबिन नै तय सही भनियो। संसदीय छानबिन 10 दिनको टाइम दिइयो, 7 दिन थपियो। आज चाहिँ छानबिन समितिले बुझायो उहाँ निर्दोष हुनुहुन्छ, केही प्रमाण छैन। अब प्रमाणित भइसक्यो है, भर्खरै त्यो घोषणा भयो कि उहाँ अर्थ मन्त्रालयको त्यस्तो कुनै गल्ती भएको छैन भन्ने छानबिन समितिको रिपोर्ट बुझ्यो। यी कुराहरूलाई हामीले कन्फिडेन्टली जनताको बिचमा किन नभन्ने? यो कुरालाई म तपाईँ सबै पत्रकार साथीहरू यहाँ कहिलेकाहीँ गठबन्धनका तालमेलका के होला कसो होला भन्ने कुरा पनि उठ्छ। एउटा ऐतिहासिक आवश्यकताले संविधानको रक्षा, राष्ट्रको रक्षा र गणतन्त्र संहिताको रक्षाको निम्ति यो बनेको हुनाले यो गठबन्धन अहिले कायम रहन्छ। प्रदेश सङ्घको निर्वाचन
सम्म मात्रै होइन, यसको आवश्यकता र औचित्य रहँदासम्म यो कायम रहिराख्छ, कुनै दुविधा नपाल्नु होला। अर्को भन्छ कि भन्ने खालको कहिलेकाहीँ भ्रम आउन खोज्छ, त्यो भ्रम अब मुक्त भएर यही गठबन्धनबाट जाने हो र यसैबाट शान्ति प्रक्रिया पनि टुङ्ग्याउने हो र यसबाट नै एउटा नयाँ परिस्थिति बनाउने हो। यो बिचमा फेरि हामी गठबन्धनभित्र नेपाली कङ्ग्रेस शक्तिको हिसाबले हामीभन्दा अलिकति ठुलो छ। हामी हिजो 54 भएको, उहाँहरू 64, उहाँहरू अहिले 61 हुनुहुन्छ, हामी 49 छौँ सभामुख छोडेर। भएपछि त स्वतः नेतृत्व त काङ्ग्रेसको हुने नै भयो। लोकल इलेक्सनको अनुभव त्यति धेरै मिठो भएको छैन, हामीलाई थाहा छ। लोकल इलेक्सनको अनुभव सबैतिर राम्रो भएको छैन, तर अब प्रदेश र सङ्घमा हामीले त्यसबाट शिक्षा लिएर राम्रो तयारीको साथ जानुपर्छ भनिएको छ। नेपाली कङ्ग्रेससँग पनि र गठबन्धनभित्र पनि राम्रो तयारीको साथ सबैलाई फाइदा हुने गरी सबै सन्तुष्ट हुन पर्यो। गठबन्धनमा हुनेहरू कसैले एकलौटी गर्न कसैले पनि खोज्न भएन। त्यसमाथि अलि बढी उदार, अलि बढी जिम्मेवार नेपाली कङ्ग्रेस नै हुन जरुरी छ। किनभने हामी सबैको तागतले नै यो सरकार बनेको हो। एउटा कुरा त हामी त्यही छलफल गरिराखेका छौँ, त्यही हुन्छ। साथसाथै गठबन्धनभित्र अलिकति विचार मिल्ने वामपन्थीहरू पनि छौँ हामी फेरि, चाहे समाजवादी भनौँ, चाहे जसपा भनौँ या अरू जनमोर्चा, हामी लेफ्ट सोच भएकाहरू पनि छौँ। हामीहरू पनि छलफल गरिराखेकै छौँ। हामी सकिन्छ समाजवादी र माओवादी हिजो एउटै पार्टी भएर बसेकाहरू हौँ, सकिन्छ पार्टी एकता नै गर्ने उद्देश्यका साथ मिलेर जाउँ। सकिँदैन चुनावी तालमेल अलि राम्रोसँग गरौँ, मोर्चा बनाउँ भन्ने कुरा चलेको छ। तर एउटा कुरा के भ्रम नहोस्, मिडियामा अलि धेरै आएको छ, त्यो चाहिँ म आज क्लियर गर्न चाहन्छु। तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैन। केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति भएर एउटै घोषणापत्र बनाउन सकिन्छ कि भन्ने छलफल चलेको छ, टुङ्गिसकेको छैन। जे भए पनि यही गठबन्धन जान्छ र हामीले यसैबाट देशमा राजनीतिक स्थायित्व र विकास ल्याउनु छ। त्यसकारण अन्तिममा म फेरि के भन्न चाहन्छु भने, तपाईँ पत्रकार साथीहरूले यो डिबेट उठाउनु पर्यो। कुन चाहिँ हो मूलधार देशको आज, कुन विचार हो आज देशको नेतृत्व, आधिकारिकता, अथोरिटी, प्राधिकार को हो, कसको विचारमा देश चलेको, कसको राजनीतिक मुद्दामा देश चलेको हो, कसको त्याग र बलिदानले आजको परिवर्तन भएको हो भन्ने कुरा दृढतापूर्वक त्यो डिबेट उठाइदिन पर्यो। तपाईँ पत्रकार हुनुको नाताले तपाईँ सबै पत्रकार साथीहरूको जिम्मेवारी छ, किनकि तपाईँ हामी सबै मिलेर ल्याएको परिवर्तन हो यो। यसलाई कमजोर पार्नु भनेको देशलाई फेरि निरङ्कुशता र अराजकताको भुमरीमा हाल्नु नै हो। यसलाई सफल पार्नु भनेको फेरि हामी अझ परिमार्जित हुँदै समाजवादको यात्रातिर अगाडि बढ्ने कुरा हो। हामीले पार्टीभित्र पनि यही डिबेट सुरु गरेका छौँ। तपाईँ पत्रकार साथीहरूले पनि परिवर्तनका नक्कली प्रवक्ताहरूलाई तपाईँहरूले पनि चिन्न पर्यो, जनतालाई पनि चिनाउन पर्यो। यहाँ त नक्कली चाहिँ सक्कली जस्तो गरी हिँड्ने भए, हामी सक्कली चाहिँ होइनौँ जस्तो, हामी चाहिँ त्यसै आत्तीय जस्तो। SML Isuzu, authorized distributor for Nepal, National Motors. उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।